यहाँलाई पुनः स्वागत छ माउन्टेन लाइफको आजको श्रृङ्खलामा। हामी आज विशेष गरी गाईजात्रा पर्व र गाईजात्रा पर्वको सेरोक्रम रहेर आजको श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। आज साँच्चीकै भन्नुपर्दा यो ठाउँमा यसरी हामी यो श्रृङ्खला प्रस्तुत गरिरहँदा अलिकति राजनैतिक ढङ्गबाट सामाजिक विसङ्गतिका विरुद्धमा हामी बोलिरहन्थ्यौँ, अलिकति हाँस्नको लागि हामी निकै औपचारिक भएर हामी यहाँ प्रस्तुत भइरहेका हुन्थ्यौँ। म आफूलाई पनि समस्या हुन्थ्यो, निकै औपचारिक ढङ्गबाट यहाँको सामु प्रस्तुत हुनुपर्थ्यो, तर आज अलिकति अनौपचारिक ढङ्गबाट रमाइलो साथमा यो गाईजात्रा मनाउने क्रममा हामी रहेका छौँ। तपाईँले योभन्दा अगाडि पनि त्यस्तै एकजना व्यक्तित्वसँग गरिएको कुराकानी यहाँले सुनिसक्नु भएको छ। यतिखेर फेरि ढिला नगरी हामीसँग दुईजना त्यस्तै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ यो हाँस्यरिङ्गीको क्षेत्रमा, आफ्नो ढङ्गबाट उहाँहरूसँग कुराकानी अब रहनेछ। त्यसैले मैले आशा गरेको छु तपाईँहरूको रिमोट अब ठ्याक्कै भुइँमा हुन्छ होला, यो आशा छ मेरो। अब स्वागत गर्छु आजको हाम्रो पाहुनाहरू, हामीसँग हुनुहुन्छ यतिखेर हाँस्यरिङ्गीकार हुनुहुन्छ श्री कृष्ण सिंहरा, यहाँलाई स्वागत छ। धन्यवाद छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सिस्नुपा नेपालका अध्यक्ष लक्ष्मण गामदाङ, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ दुवैजना? आज गाई जात्रा यहाँ व्यस्तै हुनुहुन्छ है, बिहानदेखि तपाईँको मोबाइल ब्याट्री त राम्रोसँग चार्ज गर्नु भएको छ। अब यो जवाब हामी दुवैले एकैचोटि श्री कृष्ण भनिसकेपछि अब तपाईँबाट जाउँ क्या, श्री कृष्ण गोविन्द हरि मुरारी हुनुहुन्छ है, सुरुवातमा त्यो तपाईँबाट दिनु पर्यो। फेरि अघि पनि हाम्रो सबैजना गाईसँग कुरा गर्दा धेरै त्यस्तै त्यस्तै कुरा भए, मैले मोबाइलको ब्याट्री सोधेँ सबभन्दा पहिला चार्ज गर्नु भएको छ फुल। आउनुहुन्छ, ठिकै छु। तपाईँ अब यस अहिले श्रीकृष्ण सिंहरा भनेर मैले तपाईँलाई चिनाएँ, यसरी चिनाएर आम दर्शकले तपाईँलाई धेरै पहिलेदेखि एउटा हाँस्यरिङ्गी कलाकारको रूपमा चिनिरहनु भएको छ। आजको दिनको व्यस्तताबाट सुरु गरौँ, मैले खासमा अलिक औपचारिकबाट सुरु गरेँ मैले, यहाँको के छ आज के गर्दै हुनुहुन्छ, आइपुग्नु भयो? तपाईँलाई यो प्रश्नको जवाब दिँदाखेरि र आम दर्शकहरूले यो कार्यक्रम हेरिरहनु हुँदाखेरि कलाकारहरूले जहिले पनि के छ सन्चै हुनुहुन्छ भन्दा अत्यन्तै जनजिब्रोमा राखिहाल्ने शब्द चाहिँ व्यस्त छु भन्ने नै हो। तर अब कतिको व्यस्त के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी प्रश्न पार्न चाहन्छु भनेदेखि, कहीँ सेमिनार पनि छैन, गोष्ठी पनि छैन, कहीँ केही फिल्म सुटिङ पनि भइराखेको अवस्था छैन, तर फेरि आजको दिनमा चाहिँ त्यो हिजो भने जस्तो मिल्दैन। आज चाहिँ कलाकारहरू अलिक बिजी नै हुन्छन् किनभने गाई जात्रा पर्व परेको कारणले गर्दा आज चाहिँ व्यस्तकै दिन हो। जस्तो गाई जात्रा आज मनाइँदैछ सांस्कृतिक ढङ्गबाट, ऐतिहासिक ढङ्गबाट, तर देशमा 364 दिन नै गाई जात्रा छ भनिन्छ कि, त्यस्तो हो मान्नुहुन्छ यहाँ? अब केलाई गाईजात्रा भन्ने होइन, अब हामीहरू जुन हिसाबले गाईजात्रा गाईजात्रै नै भयो भनेर जुन हिसाबले गाईजात्रालाई गाईजात्रै भनेर प्रयोग गर्ने गर्छौँ, त्यस हिसाबले भन्यो भने वास्तवमा मुलुकमा राजनीतिक अस्थिरताले गर्दा, राजनीतिक विकृति विसङ्गतिहरूले गर्दाखेरि सधैँ 364 दिन 365 दिन नै गाईजात्रै छ। तर पनि आज भनेको विशेष गाईजात्रा हो, यो भनेको सधैँ नेताहरूको गाईजात्रा, आज भनेको कलाकारहरूको गाईजात्रा। सिस्नु पानी नेपाल, सिस्नु पानीको त्यो कम्बिनेसन है साह्रै सुन्दाखेरि आन्सरिङ हुन्छ धेरैको, तर तपाईँहरू आफ्नो प्रस्तुति मार्फत जनतालाई जुरुमलाइरहनु भएको छ, उहाँहरूलाई पनि सिरिङ्ग बनाइदिनु भएको छ, नेताहरूको पनि सिरिङ्ग गराइरहनु भएको छ है। अब सिस्नु पानी चोपेर पहिलो प्रहार दिनुहोस् न त, सुरु त्यहाँबाट गरौँ। हुन्छ हुन्छ, एउटा समसामयिक व्यङ्ग्य कविता यही एक वर्षभित्रका घटनाहरूलाई जोडेर लेखेको। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, बडा गाह्रो छ नेपाल सरकार समस्यामा छ, हामी सबै मिलेर उसलाई सघाउनु पर्नेछ, त्यसैले मेरो कविता शीर्षक पनि हो आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्, खाने पानी संस्थानले बाँडेको खाने पानी 20 मिनट उमालेर झोल झोल खानुहोस्, खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्, आउनुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन चलाउनुहोस्, पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्, पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्, मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्, अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्, हिजो दिउँसो भागेको लुटेर समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्, कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा गिट्टी पनि प्राप्त गर्नुहोस्, आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि किनेर लैजानुहोस्, हेर्नुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली मैनबत्ती बालेर हेर्नुहोस्, सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्, सरकारले बाँडेको खाने पानी 20 मिनट उमालेर निल्नुहोस्, सरकारले दिएको चामल 30 सिटी लगाएर खानुहोस्,
कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्, कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्, डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्, पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्, यमराजले नपत्याए बाँच्नुहोस् नभए मर्नुहोस्, यति गर्दा पनि तपाईँ उम्किनु भयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्, आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, आउनुहोस् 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 नेपाल सरकारलाई। यहाँको पहिलो डोज नै खतरनाक र आह्वान भयो, ठिक छ, यो आउनुहोस् आउनुहोस् हाम्रो दर्शकलाई आग्रह गर्छौँ, अब एकछिन बस्नुहोस् सुन्नुहोस् यो सिस्नु पानीको झड्काहरू। अब हाम्रो दर्शकलाई जानकारी गराउँछौँ, आज हामीसँग कलाकार श्री कृष्ण सिमखडा हुनुहुन्छ, त्यसरी लक्ष्मण गामनागे हुनुहुन्छ, सिस्नु पानी नेपालका अध्यक्ष हुनुहुन्छ र उहाँ यसरी कवितात्मक ढङ्गबाट व्यङ्ग्य गर्नको लागि माहिर हुनुहुन्छ उहाँ सँगै। आज हामीले देशका धेरै प्रबुद्ध व्यक्तिहरू पनि बोलाएका छौँ गाई यात्राको अवसरमा, एउटा राम्रो मौका गाई यात्रा भएको बेलामा भन्न पाइन्छ धेरै कुराहरू, रोकटोक छैन। त्यही भएर हामीले यहाँ स्टुडियोमा यस्तै वरिष्ठ व्यक्तित्व राजनैतिक व्यक्तित्वलाई पनि बोलाएका छौँ। यतिखेर हामी अब तपाईँलाई भेटाउँछौँ देशका चर्चित व्यक्तित्व राजनैतिक क्षेत्रको कमान्डर पुष्पकमल दाहाल प्रचण्ड हामीसँग स्टुडियोमा हुनुहुन्छ कुराकानीको लागि, उहाँसँग हामी कुराकानी गर्छौँ र एकछिन उहाँसँग कुराकानीतर्फ तपाईँलाई म लान चाहन्छु। अब यतिखेर हामीसँग हुनुहुन्छ एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। प्रचण्डजी यहाँलाई स्वागत छ, धन्यवाद छ। पार्टीमा त रेखा थापा भित्राउनु भएछ, एक्सन फिल्म धेरै चलाउनु भयो, 10 वर्ष एक्सन फिल्म चलाउनु भयो, अब अलिकति लभ सिन भएको फिल्म बनाउन खोज्नु भयो। तपाईँलाई तपाईँले सोध्नु भएको प्रश्नको जवाफ नै म कसरी दिन चाहन्छु भनेदेखि राजनीति पनि एउटा फिल्म हो र कलाकारहरूले निर्माण गर्ने एउटा सामाजिक विषयवस्तु उठान गरेर दिने एउटा वृत्तचित्र पनि फिल्म हो, त्यसैले त्यो दुइटै, तर त्यहाँ पात्रहरू फरक फरक हुने कुरा भइ नै हाले, फिल्मले पनि केही सन्देश दिने कुरा भयो क्या अरे, तर अब राजनीतिले अलिक विकास पनि दिने भयो, सामाजिक एजेन्डाहरू पनि दिने भयो, सबै कुरा दिने भयो, तर दुइटै फिल्म त आखिर फिल्म नै हो, त्यसैले यसलाई अहिले यसरी बुझिदिनुहोस्। फिल्ममा तपाईँको विभिन्न चरित्रहरू त्यहाँ अभिनय गर्ने कुरा भयो, राजनीतिमा चाहिँ अलिकति चरित्रहरू फरक फरक भए तापनि बाह्य चरित्र पनि प्रस्तुत गर्ने, दायाँको चरित्र पनि प्रस्तुत गर्ने, बाह्यको पनि चरित्र प्रस्तुत गर्ने पनि फेरि भयो, यो चाहिँ हो जस्तो लाग्छ। जस्तो यहाँ गीत गाएर पनि नाच्नु भयो है, बाटोमा नाच्नु भयो, एउटा नाच्ने प्र्याक्टिस पनि गर्नुभयो, किल्ला माया मैतिर किल्ला उहीतिर, तपाईँलाई डर थियो वैद्यमाले पनि रेखा थापालाई आँखा लगाउँछन् भने डर थियो तपाईँलाई? तपाईँहरूको बडा राम्रो प्रश्न सुनिन्छ, वर्षैभरि त्यही प्रश्न दोहोऱ्याइरहनु भएको छ, कहिले पनि तपाईँहरूले त्यो प्रश्नलाई छोड्न पनि सक्नु भएको छैन भन्ने नै मलाई लाग्यो। तर राजनीतिमा वास्तवमा त्यहाँ मानव अधिकारको कुरा पनि हुने भए, कूटनीतिक कुरा पनि हुने भए, सामाजिक मर्यादाका कुराहरू पनि हुने भए, तर एउटा कुरा के हो भनेदेखि एउटा व्यक्तिगत स्वतन्त्रता हरेक मान्छेसँग हुन्छ, एउटा मान्छेले भोगेको व्यक्तिगत स्वतन्त्रताको विषयमा यति लामो चर्चा टिप्पणी बन्छ भन्ने कुरा हाम्रो नेपालमा मात्र धेरै हुन्छ कि बाह्य देशहरूमा पनि हुन्छ भन्ने चर्चाको विषय चाहिँ अहिले किन भएन भन्ने कुरो हाम्रो पार्टीको बैठकमा अस्ति तपाईँले देख्नुभयो, ऋषि धमालाले पनि त्यसलाई ब्रोडकास्ट गरिदिइहाल्यो त्यहाँ, त्यसले नै उजागर गरेको छ भन्ने नै मलाई लागेको छ। अब तपाईँ देशको ठुलै नेता, तर घर झगडा पनि मिलाउन सक्नु भएको छैन रे तपाईँले, घरमा त विकृति विसङ्गति सबै छ रे घरमा, के हो यस्तो? बडा तपाईँले गम्भीर प्रश्न पनि उठाउनु भयो, यो केही देखिने कुरा भयो केही नदेखिने कुरा भयो, तपाईँहरू आम पत्रकार साथीहरू, आम कलाकार साथीहरू, आम वकिलहरू, आम नेताहरू जति छन् तिनीहरूको घरमा पक्कै केही न केहीका अप्ठ्याराहरू हुने नै गर्छन्। तर के देखिन्छ भने जो मान्छे अलिक बढी चर्चामा आएको छ, जो मान्छेलाई केन्द्रबिन्दुमा राखेर हेरेको छ, त्यसको विषयमा केही कुराहरू बाहिर आउने कुरा स्वाभाविक हो, फेरि फेरि बाहिर आए जस्तो तपाईँ हाम्रो घरमा पनि होला, रामबहादुरको घरमा पनि होला, श्यामबहादुरको घरमा पनि होला, हरिबहादुरको घरमा पनि होला, तर ती कुराहरू आउँदैनन्। त्यसैले जहिले पनि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा जो छ, चाहे अरू कुनै पेसासँग सम्बन्धित भएका मान्छेहरूको विषयमा पनि जे छ त्यो कुरा आउने गर्दछ, त्यही सवालमा यो प्रसङ्ग आएको हो। अब अन्तिम अलिक राष्ट्रिय राजनीतिको कुरा गर्छु, अलिकति वार्तै वार्ता भइरहेछ, केही पनि टुङ्गो लागेको छैन, वार्ता गर्नुहुन्छ कि भित्र दोहोरेका हुनुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ? निश्चित रूपमा वार्तामा दोहोरी पनि हुने कुरा भयो, फेरि दोहोरीमा वार्ता पनि हुने कुरा भयो। तपाईँले मादल मात्र बजाएर गीत आउँदैन भनेदेखि त्यहाँ कुरो मिल्दैन, मादल बजिसकेपछि गीत गाउन थाल्नु पर्यो, अहिले भएको त्यही नै हो।
वार्तामा दोहोरी दोहोरीमा वार्ताको घुसपेट भइराखेको छ. जतिखेर हामी भारतमा केही पर्यो भने समस्या समाधान गर्नु पर्यो भनेर फेरि यता जाने, फेरि यता गएर फर्किसकेपछि चाइनाको विचार चाहिँ के छ है भनेर फेरि यता जाने, त्यो पनि एकातिर भारतले मादल बजाउने उता चाइना गएर दोरी गाउने भने जस्तै हो यो. धन्यवाद. आज धेरै ठाउँ जानु छ होला यहाँलाई पनि, हामीसँग अन्तर्वार्तामा सहभागी हुनुभयो, धन्यवाद. धन्यवाद छ तपाईँलाई. दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपालका चर्चित राजनीतिक व्यक्तित्व माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँसँग कुराकानी गर्यो. यस्तै धेरैजना नेताहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँहरू पालो कुरिरहनु भएको छ. आज अलिकति मलाई गाई नै भएको छ, धेरैजना नेताहरू हुनुहुन्छ, कसलाई चाहिँ पहिला बोलाउँ भन्ने यो किसिमको आज अप्ठ्यारो पनि छ मलाई. अब लक्ष्मण राईतिर जान्छु म एकैछिन है. जस्तो हँसाउने भनेपछि झुट्टा झत्री कपडाहरू टोपी फर्काउने अनि अनुहारमा कालो पोत्ने त्यस्तो त्यस्तो गरिसकेपछि मात्रै हँसाउने मुख बङ्गाएर हँसाउने भने तपाईँ यो सन्देशात्मक ढङ्गले हँसाइरहनु भएको छ कतिको गाह्रो छ बिचको फरक बताउनुहोस् न मलाई अलिकति. यो गाह्रो त गाह्रो छ. तपाईँले जुन भन्नुभयो त्यो अघिल्लो तरिकाले जुन हँसाउने त्यो वास्तवमा बिस्तारै अब त्यो सकिँदै गएको छ. त्यो एउटा धेरै पुरानो ढर्रा हो, त्यो पुरानो तरिका हो त्यो, जुन बेला चाहिँ मान्छेहरूलाई लेखेर कुनै किसिम लेखेर हँसाउनलाई गाह्रो थियो. त्यो बेला चाहिँ मान्छेहरू अलिकति अशिक्षित थिए, चेतना थिएन. त्यस्तो बेलामा हँसाउनका लागि त्यो खालका ढर्राहरू गरिन्थ्यो, प्रयोगहरू गरिन्थ्यो. तर अब मान्छेहरू सचेत भइसके, धेरै चेतना जागृत भइसक्यो, धेरै जान्ने बुझ्ने भइसक्यो, सभ्यता अगाडि बढिसक्यो. त्यसैले अब त्यो खालका कुराहरू अब पुराना हुँदै गए, त्यो खालका कुराहरूबाट अब त कलाकारले पनि अगाडि बढिसक्यो भनेपछि हामी लेखक कविहरूले त त्यतापट्टि लाग्ने कुरै भएन. यो वास्तवमा तपाईँले भन्नुभयो जस्तो हास्य व्यङ्ग्य लेख्न मान्छेले हँसाउन ज्यादै गाह्रो छ, रुवाउन सजिलो छ, हँसाउन बहुतै गाह्रो छ. त्यसमा पनि शब्दहरू प्रयोग गरेर कुनै कुरा भनेर लेखेर अझ त्यसलाई पनि कविता बनाएर निबन्ध बनाएर हँसाउन त ज्यादै गाह्रो छ. अब हामी एउटा ब्रेकको लागि रोकिनुपर्ने भएको छ, हामी प्रस्तुतिमा फेरि जोडिन्छौँ, हामी एकैछिन ऱ्यापिड न्युजको लागि रोकिन्छौँ. र दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ, आज दुईजना व्यक्तित्व हुनुहुन्छ हाँस्य व्यङ्ग्यको क्षेत्रमा आफ्नो तर्फबाट योगदान गर्नुभएका दुईजना व्यक्तिसँग कुराकानी गरिरहेका छौँ. श्रीकृष्ण सिमखडा हुनुहुन्छ हामीसँग, र त्यसै गरी लक्ष्मण गामनाङ्गेजी हुनुहुन्छ, उहाँसँग कुराकानीलाई फेरि जोड्नेछौँ. हामी एकैछिन ऱ्यापिड न्युजको लागि रोकिन्छौँ, त्यो ऱ्यापिड न्युजको फास्ट सँगै हामी फेरि तीव्र गतिमा आइहाल्छौँ. यहाँलाई पुनः स्वागत छ माउन्टेन लाइफको आजको श्रृङ्खला. आजको श्रृङ्खला हामी गाईजात्रा विशेष रूपमा प्रस्तुत गरिरहेका छौँ. आजको श्रृङ्खलामा गाईजात्रा पर्व र विशेष गरी गाईजात्रा भन्ने बित्तिकै हाँस्य व्यङ्ग्यले प्राथमिकता पाउने गर्छ र त्यसलाई सँगै हामी जोडेर लिने गर्छौँ. त्यसैले आजको श्रृङ्खलामा हामी अलिकति खुलेर हाँसौँ, खुलेर रमाइलो गरौँ, अथवा चाहिँ वास्तविकतालाई मनोरञ्जनात्मक ढङ्गबाट लिउँ भनेर हामी यो श्रृङ्खला यहाँको माझ प्रस्तुत गरिरहेका छौँ. र हामीले कुराकानी गरिरहेका छौँ, आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, हाँस्य व्यङ्ग्यकार हुनुहुन्छ श्रीकृष्ण सिमखडा हुनुहुन्छ, त्यसै गरी सिस्टुङपा नेपालका अध्यक्ष लक्ष्मण गामनाङ्गेजी पनि हुनुहुन्छ कुराकानीको लागि. उहाँहरूलाई फेरि हामी एकैचोटि स्वागत छ, यहाँलाई पुनः स्वागत छ दुवैजनालाई. धन्यवाद छ. एकदम हामी दुईजना तिनजना देखाइरहेको छौँ है, पालो नगर्नु होला एकजना राख्नु भएको छ, हेर्नुहोस् है यहाँ बसिरहेको छ, बिचमा लगाइदिनु भएको छ, ल ठिक छ, केही छैन. लक्ष्मण दाई, जस्तो अघि गफ गरिरहेको थियौँ हामी, अनि अब एउटा रचना यहाँको सुनौ, त्यसपछि फेरि आज धेरै नेताजीहरू हुनुहुन्छ है, तपाईँलाई रमाइलो भएको छ नेताजीहरूको कुराकानी. एकदम रमाइलो भएको छ, नेताजीहरू धेरैजना नेताजीसँग प्रत्यक्ष अगाडि बसेर सँगसँगै उहाँहरूलाई नै व्यङ्ग्य गर्ने चाहिँ मौका मलाई मिल्यो होइन. अब मैले चाहिँ नेताहरूलाई बेला बेला ध्रुवे भनेर पनि भन्ने गर्छु, ध्रुवे कुनै बेला चाहिँ ध्रुवे खुब चर्चामा थियो, अनि ध्रुवेहरू चाहिँ सँग आज यहाँ बस्न पाएको छ. त्यस कारणले एउटा ध्रुवे द ग्रेट भन्ने एउटा कविता, ध्रुवे आती. ध्रुवे द ग्रेट, जीवनको छोटो अवधिमा ध्रुवेले धेरै थोक गरिसक्यो, दुनियाँको नजरमा अब ध्रुवेको व्यक्तित्व परिसक्यो. ध्रुवेलाई एकचोटि मार्नका लागि निकै प्रयास भएको थियो, पछि मारिएन, किनभने मैले यो कविता लेखेर ध्रुवेलाई मार्नु हुँदैन भनेर मैले आह्वान गरेपछि ध्रुवेलाई नमारिएको हो. जीवनको छोटो अवधिमा ध्रुवेले धेरै थोक गरिसक्यो, दुनियाँको नजरमा अब ध्रुवेको व्यक्तित्व परिसक्यो. ध्रुवेले छापामा युद्ध लडिसक्यो, ध्रुवेले छापामा युद्ध लडिसक्यो, ध्रुवे सेनासँग पनि भिडिसक्यो, ध्रुवे भूमिगत पनि भइसक्यो, जङ्गलै जङ्गल मार्च पास्टमा पनि गइसक्यो, ध्रुवेले पटक पटक सेन्टर सारिसक्यो, ध्रुवेले मान्छेहरूलाई बैतरनी पनि तारिसक्यो, ध्रुवेले कैयौं पटक बत्तीहरू घेरिसक्यो, ध्रुवेले नयाँ नयाँ प्रेमिकाहरू पनि फेरिसक्यो, ध्रुवेको टाउकाको मोल पनि तोकिसक्यो,
ध्रुवेको ताकताको मोल पनि तोकिसक्यो, ध्रुवेमाथि सयौं राउन्ड गोली पनि ठोकिसक्यो, ध्रुवेलाई सिद्ध्याउन एम्बुस पनि थापिसक्यो, ध्रुवेलाई मोस्ट वान्टेडको सूचीमा पनि राखिसक्यो, ध्रुवे गोली खान तयार भयो। ध्रुवे गोली खान तयार भयो, बन्दुक धारीहरूसँग झुक्न तयार भएन, ध्रुवे बरु मर्न तयार भयो, सिद्धान्त त्याग्न तयार भएन, गर्न बाँकी अब केही छैन ध्रुवेले। ध्रुवेले उधुमै मचाइसक्यो, व्यक्तित्व विकासमा रहेका कमी कमजोरी उसले अब पुरै सच्याइसक्यो। जीवनको छोटो अवधिमा ध्रुवेले धेरै थोक गरिसक्यो, दुनियाँको नजरमा अब ध्रुवेको व्यक्तित्व परिसक्यो। त्यसैले ध्रुवेलाई अब मार्नु हुँदैन, ध्रुवेलाई अब मार्नु हुँदैन, ध्रुवेलाई धरापमा पार्नु हुँदैन, ध्रुवेसँग अब वार्ता गर्नुपर्छ, ध्रुवेसँग अब वार्ता गर्नुपर्छ, ध्रुवे पथमा अब लड्डुको धुलो छर्नुपर्छ, उसले एक कदम माथि सर्नुपर्छ, हामी एक कदम तल झर्नुपर्छ, ध्रुवेसँग अब सम्झौता गर्नुपर्छ, अबको सम्झौता साह्रै बलियो हुनुपर्छ, अबको सम्झौता साह्रै बलियो हुनुपर्छ, हजार गाँठा भएको हजार बुँदे सम्झौता गर्नुपर्छ, आठ होइन 18 वर्षमा पनि नबुझिने सहमतिको खाका कोर्नुपर्छ, ध्रुवेलाई अब राजधानी भित्र्याउनु पर्छ, ध्रुवेलाई अब राजधानी भित्र्याउनु पर्छ, ध्रुवेलाई लागेको ज्यान मुद्दा खारेज गर्नुपर्छ, ध्रुवेलाई अब अगाडि बढाउनु पर्छ, ध्रुवेलाई दुबोक दुध चढाउनु पर्छ, ध्रुवेलाई सबैले केन्द्रीय सदस्य मान्नुपर्छ, ध्रुवेलाई छिट्टै पोलिट ब्युरोमा तान्नुपर्छ, ध्रुवेलाई अब सिंह दरबार छिराउनु पर्छ, ध्रुवेलाई अब एउटा पाज भिराउनु पर्छ, बाह्रै महिना बाह्रै काल हामीलाई एउटा गतिलो नेताकै भयो सधैँ अनिकाल, यो सधैँ सधैँको अनिकाल अब टार्नुपर्छ, यी हुतिहारा नेताहरूको सेकी अब झार्नुपर्छ, ध्रुवेलाई अब सिंह दरबारमा सार्नुपर्छ। धन्यवाद। धेरै ध्रुवेहरूसँग वार्ता पनि भइरहेछ है, अहिले दिनले ध्रुवेहरूसँग वार्ता सुन्नु भएको छ है, ध्रुवेहरू अहिले वार्ता गरिरहेछ, आज पनि बेलुका पनि वार्ता छ भनेपछि अब त्यो ध्रुवेलाई खोजेर सिंहदरबारभित्र हालिदियो भने सायद धेरैको ध्यान त्यहाँ जान्थ्यो होला, अनि साँच्चीकै यताको ध्रुवेहरूको वार्ता मिल्थ्यो होला कि मिल्थ्यो होला। अब हेर्नुहोस् सम्झौता पनि अब चाहिँ थोरै होइन, अब हजार गाँठा भएका हजार बुँदे सम्झौता होइन, आठ होइन 18 वर्षमा नसुल्झिने सम्झौता, यस्ता धेरै सम्झौताहरू धेरै भइसकेका छन्। टिपेट लगाएर पनि नमेट्ने खालको हुनु पर्यो, अब टिपेट पनि लगाउन पाइने सुविधा भयो है अलिकति, तपाईँसँग अरू कुराकानी गर्नलाई फेरि अब नेताजीहरूलाई पालो दिनुपर्छ है। म अब यतिखेर अर्का नेताजीसँग म कुराकानी गर्न चाहन्छु, यतिका दर्शकहरू हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओली, उहाँको उहाँको पनि ध्रुवे अर्को ध्रुवे, अब आज अलिक भन्न पाइन्छ यसरी अर्को ध्रुवेजीसँग हामी कुराकानी गर्छौँ। हाम्रो लक्ष्मण दाईले अघि ध्रुवेहरूसँग बस्न पाइरहेको छु भन्दै हुनुहुन्थ्यो, हाम्रो अर्को ध्रुवे नेता केपी शर्मा ओली हुनुहुन्छ। केपीज्यू सन्चय हुनुहुन्छ? मलाई त साँच्चै छ, तपाईँ जस्तो पत्रकारहरू साथीहरूलाई चाहिँ सन्तोष कि छैन, अब हाम्रो समाचार देखाउने पनि तपाईँहरू हामीलाई शासन सत्ता सञ्चालन गर्नलाई उचाइमा पुर्याउने पनि तपाईँहरू, अब हामीले बदमासी गरे तापनि हाम्रो बदमासी लुकाइदिने प्रशंसाका कुराहरू मात्र छापिदिने पनि तपाईँहरू जस्ता पत्रकारहरूलाई चाहिँ मेरो कष्ट छ। अब तपाईँहरूको बारेमा फेरि तपाईँहरूको फेरि डनहरूको अध्यक्ष पर्नुभयो, डनहरूको नेता पर्नुभयो, तपाईँहरूको बारेमा गलत कुरो लेख्यो भने त फेरि भाटा पनि हामीलाई सिकाउनु भएको छ। अब वर्ष दिन भए बल्ल एकचोटि आएको यो गाईजात्रामा आज फेरि पत्रकारसँग कुनै तकलिफको झगडा गर्ने इच्छा त होइन, तर तपाईँले प्रश्न उठाइसकेपछि त्यसको जवाब दिनु जरुरी छ। डन हामी नेताले मात्रै पालेका हौ कि अरूले पनि पालेका छन्? यो विषयमा पत्रकारले समाचार लेख्छ कि नलेख्ने? हामीलाई त शासन सत्ता सञ्चालन गर्न चुनाव पनि भएको छैन, चुनाव नभएको देशमा अब मान्छे परिचालन नगरिकन सत्तामा टिकेको तपाईँले विश्वका कुन देशबाट जानुभएको छ बुझ्नु भएको छ? अब त्यसमा चाहिँ बढी चर्चा गर्नुपर्छ, हामीलाई आरोप मात्र लगाएर हुँदैन, समस्या देखाएर मात्र हुन्छ? तपाईँहरू जस्तो पत्रकारले समस्याको समाधान गर्ने तर्फ कुनै दिन कोसिस गर्नुभएको छ? पत्रकारहरू आज मुलुकमा तपाईँलाई भन्न खोजे होइन, हामी जस्तो बदमास नेताहरूको स्थापना गराउने तपाईँहरूको हात छ कि छैन? त्यसमा तपाईँहरू सिन्सियर हुनु भएको छ कि छैन? त्यो विचार गर्नुहोस्। तपाईँको पार्टीमा त चरा चुरुङ्गीहरू धेरै छन्, धेरै पशु पन्छीहरू, चरा चुरुङ्गी चरीदेखि लिएर तपाईँको ध्रुवे सुर्वे सबै छन् त, पार्टी पार्टी हो कि के हो त्यो? चारीका कुरातिर लागेर, भाइका कुरातिर लागेर, गौथलीका कुरातिर लागेर 21 शताब्दीमा हामीले चाइना र भारतको अगाडि के गरेर देखाउने कि
अनि चराचुरी ध्रुव्याति अनि यो केतिर लाग्यो तपाईँहरू आफूलाई परिवर्तन गर्ने के नगर्ने पत्रकारहरूले तपाईँ भक्तपुरको बरबोटम बस्नुहुन्छ है भक्तपुरबाट बरबुल फैलाइदिनु भयो त्यसमा तपाईँको पनि हात छ भनिन्छ नि के भन्नुहुन्छ अहिले त्यही भएर कुखुरा बारी राखेको छ तपाईँलाई थाहा छैन अस्ति हाम्रो सङ्कटग्रस्त क्षेत्र घोषणा हुँदाखेरि तपाईँहरूलाई दुःख लाग्छ कि लाग्दैन रोग लागेर आइसकेपछि त्यसमा चर्चा परिचर्चा गर्ने विश्लेषण गर्ने समाचार प्रकाशित गर्ने भन्ने कुरा त्यो हुनसक्छ अब अहिले नेपाल विकास राज कसको छ भनेर तपाईँले सुन्नुभयो भने मैले भारतको छ भनेर भन्न सक्दिनँ चाइनाको छ भनेर नि भन्न सक्दिनँ किन मलाई भारतको सपोर्टमा प्रधानमन्त्री खानुपर्ने सम्भावना आउन सक्छ त्यसैले देखेका कुरा र लुकेका कुरा दुईटा हुन्छन् जति आइराखेका छन् यो देखिएका कुरा लुकेका कुराहरू तपाईँहरूले ल्याउन सक्नु भएको छैन त्यसैले पत्रकारहरूले जबसम्म लुकेका कुराहरूलाई जनता समक्ष ल्याउने आग गर्न सक्दैनन् भने त्यहाँ प्रजातन्त्र पनि हुँदैन गणतन्त्र पनि हुँदैन र लोकतन्त्र पनि हुँदैन त्यसैले अहिले मुलुक बिग्रनुमा केपी ओली सम्झेर भन्नुहोस् या कलाकार सम्झेर भन्नुहोस् पत्रकारहरूको ठुलो हात छ चाहे मलाई पत्रकारहरूले सपोर्ट गरून् चाहे मलाई खेदुन् पत्रकारहरूले अहिले के गर्नुपर्ने अवस्था छ भनेदेखि सत्य तथ्य ल्याउनका लागि चुकेका छन् त्यो ल्याउनु पर्यो अब जस्तो पार्टीमा अब झलनाथ खनाल माधव कुमार नेपाल एकातिर तपाईँ एकातिर हुनुहुन्छ अरे अब पार्टीको अब बागोट समात्ने गरेर म अगाडि आउनु पर्यो भनेर भिन्ती गरिरहनु भएको छ अरे तपाईँ त जुनसुकै कुराको पनि तपाईँको प्रतिस्पर्धा हुन्छ घरमा पनि स्वास्थ्य र लोग्नेमा दुइटै जागिरी छन् भनेदेखि स्वास्थ्यले बढी कमाउने कि लोग्नेले बढी कमाउने भन्ने हुनसक्छ खेलकुदमा भाग लिन जानुभयो भने पनि एथलेटिक्समा को अगाडि दौडमा भन्ने कुरा हुनसक्छ त्यसैले अब यसलाई विषयवस्तु बनाउँदाखेरि जलनाथजी आफ्नो तरिकाको खेल खेल्नुहुन्छ मैले आफ्नो तरिकाको खेल खेलेको छु माधवजीको आफ्नो खेल हुनसक्छ प्रचण्डजी अर्कै खेल खेल तर हाम्रो पार्टी भनेको के हो भनेदेखि खेलै नखेलिकन पनि पहिलो हुने पार्टी हो तपाईँको निधाउने र सुत्ने को पहिला भनेर कुनै बेला एक पत्रकारले लेखेका थिए कृष्णप्रसाद भट्टराईले भनेका कुरालाई त्यतिखेर दौडिनेर सुत्नेमा सुत्ने फर्स्ट भएको दौडिने सेकेन्ड भएको त्यस्तो सत्यता प्रकाशित गर्ने त्यस्तो सत्यतालाई प्रस्तुत गर्ने देशमा हामी जन्मेका छौँ त्यसैले यसलाई यसरी बुझ्नुहोस् अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँ जस्तो एउटा नाम्चलेको पत्रकारको अगाडि आज गाई यात्रामा अन्तर्वार्ता दिनु पाउँदाखेरि मलाई खुसी पनि लागेको छ दर्शकहरूको उहाँ हुन्थ्यो केपी ओली र गाई यात्राका कलाकारहरूलाई निकै राम्रो डोज दिने व्यक्ति र उहाँको क्यारिकेचर गर्नको लागि निकै सजिलो भन्दा पनि उहाँको अलि हिट हुनुहुन्छ उहाँका गतिविधि उहाँ आफै पनि गाई यात्रा ढङ्गबाट प्रस्तुत हुनुहुन्छ उहाँका उखान टुक्काहरू भाषण कलामा धेरैले मन पराउनुहुन्छ भने उहाँसँग कुराकानी गरौँ हामीसँग अझै पनि के व्यक्तित्व हुनुहुन्छ उहाँसँग तपाईँलाई साक्षात्कार गरौँ ल अहिले पनि म लक्ष्मण गामनागीजी तपाईँ आउन चाहन्छु म जस्तो यी हास्य व्यङ्ग्यहरूले एकछिन सस्तो मनोरञ्जन मात्रै दिने हो कि अथवा यसले चाहिँ दीर्घकालीन प्रभाव एउटा सामाजिक सन्देश पनि दिने खालका हुन्छन् के हुन्छन् यो भित्र यो क्षणिक मनोरञ्जन भनेर त हुँदै होइन होइन क्षणिक मनोरञ्जन भनेको त चुट्किला यस्तै ख्यालठट्टा गोठाले ठट्टाहरू मात्रै हुन् क्षणिक मनोरञ्जन दिने कुरा भनेका होइन तर यिनीहरूले चाहिँ मान्छेलाई एकछिन सुन्जेलका लागि आनन्द दिन्छन् तर भित्र सोच्यो भने त्यसले मानिसहरूलाई गम्भीर बनाउँछन् र एउटा त्यसले समाजलाई व्यक्तिलाई दीर्घकालीन प्रभाव पार्छन् र पार्नुपर्छ पार्नुपर्ने नै हुनुपर्छ हाम्रा प्रस्तुतिहरू हाम्रा सिर्जनाहरू भनेको त्यसतर्फ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ यहाँको अर्को एउटा सिर्जना हामी सुन्छौँ हाम्रो दर्शकहरूलाई देखाउँछौँ हाम्रो स्टुडियोमा अरू नेपाल आउनु भएको छ तर राष्ट्रपति आउनु भएको छैन त्यसले गर्दा म राष्ट्रपतिजीलाई अलिकति एउटा सानो टुक्रा दाग भन्ने शीर्षकको यसको हाम्रा प्यारा राष्ट्रपति रामवरणका निकट हाम्रा प्यारा राष्ट्रपति रामवरणका निकट एकजना डाक्टरलाई जापान जाने चाख रहेछ एकजना डाक्टरलाई जापान जाने चाख रहेछ उनले एक दिन राष्ट्रपतिलाई जाँच्दै भनेछन् महामहिमको आन्द्रामा त दाग पो रहेछ
एक करोड़ खर्च गरेर एक बटालियन मान्छेहरूले पुर्याएछन् उनलाई हतार हतार जापान जापानी डाक्टरहरूले एक्सरे हेर्दै भनेछन् त्यो त पच्न बाँकी आन्द्रामा बसेको रायोको साग पो रहेछ. निकै व्यङ्ग्यात्मक यस अर्थमा पनि थियो कि धेरैले यसलाई त्यसै गरी भने राष्ट्रपतिको जापान यात्रालाई विश्लेषण गर्ने आफ्नो तरिकामध्ये एउटा पर्यो. नेपालका डाक्टरहरूले नै पत्ता लगाउन सक्ने चिजलाई जापान घुम्ने अवसरको रूपमा लियो पनि भनियो होइन. उहाँ त आफै डाक्टर साहब पनि हुनुहुन्थ्यो. यसो हेर्दाखेरि अनौठो लाग्ने घटना जस्तो लाग्छ. त्यत्र बिघ्न मान्छेहरू गए, करोड रुपियाँ खर्च भयो होइन, मान्छेहरू थुप्रो भयो क्या. एउटा एकजनालाई उपचार गर्नको लागि दुई चारजना पाँचजना जानु एउटा सामान्य होला. तर यसो पनि भनियो है, कस्तो नेपालका डाक्टरको ठुल्ठुलो आँखा भएर ठुलो चिज देखे अरे होइन. जापानका मान्छेहरूको अलिकति आँखा सानो हुन्छ नि त होइन, चिम्सो चिम्सो आँखा भएर चाहिँ देखेनन् अरे त्यो पाल चाहिँ दाग देखेनन् रे पनि बनियो है. ठिक छ, अब तपाईँलाई म एकछिन रोक्छु फेरि है. म फेरि हाम्रा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धेरै रोक्नुहुन्न. दुर्वे भन्दा नि महा दुर्वे पनि हुनुहुन्छ हामीसँग. यतिखेर हामीले तपाईँलाई देखाएका थियौँ यही इस्युमा धेरै पटक पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा र उहाँका पश्चिम भ्रमण, त्यसपछिका विवाद अनि जनकपुरका भ्रमण, यी धेरै भ्रमणसँग तपाईँहरूले साक्षात्कार पनि गराएका थियौँ. हामीले त्यतिखेर कति कुरा पनि गर्न पायौँ, कति यहाँलाई देखायौँ पनि. आज अलिकति उहाँसँग मैले धेरै 3 मिनटको समय मागेर उहाँलाई बोलाएको छु. उहाँसँग म कुराकानी गर्छु. पूर्व राजा ज्ञानेन्द्र शाह स्टुडियोमा हुनुहुन्छ, त्यतिखेर हामीसँग कुराकानीको लागि हामी उहाँलाई स्वागत गर्छौँ. यहाँलाई स्वागत छ ज्ञानेन्द्रज्यू. नेपाली जनताको चाहदा तपाईँहरू जस्तो अराज पुलुकको परिवर्तनका लागि खटिरहनु भएका पत्रकार साथीहरूको चाहदाले आज यहाँ बोलाउनु भयो, धेरै खुसी लागेको छ. धन्यवाद छ. मन्दिर मन्दिर पूजा गरेर रातो त फर्किन्छ भन्ने आशा छ है तपाईँलाई? अझै झिनु आशा छ. मन्दिरमा धुप बालेर अगरबत्ती सल्काएर 2000 चढाउँदैमा फर्किन्छ भन्ने आशा छ? जनताको चाहना भयो भने नफर्किने के छ? जनताले गणतन्त्र भन्यो, गणतन्त्र आयो. अब भगवान्ले पनि फेरि राजतन्त्रै चाहिँ बक्सिन्छ भनेदेखि राजतन्त्र फर्काउनु पनि सक्छ. तपाईँ मन्दिर किन जानुहुन्छ? आखिर ढुङ्गा छ, तर ढुङ्गा सँगसँगै तपाईँको आस्था पनि त छ. त्यही आस्थाले नेपालमा जे हुन पनि सक्छ, नहुन पनि सक्छ, यत्तिकै जान पनि सक्छ र यत्तिकै नगइकन फेरि बाह्य हस्तक्षेप भइरहन पनि सक्छ भन्ने नै हामीलाई लागि बक्सेकै छ. त्यही भएर मन्दिर दर्शन गर्न हिँड्नु भएको. मन्दिरलाई तपाईँले कसरी बुझ्नु भएको छ? मन्दिर भनेको मान्छेको मनभित्र पनि छ र मन बाहिर पनि छ. बाहिर मन्दिर देख्नुहुन्छ, भित्र तपाईँको अन्तर हृदय पनि छ. त्यसैले अन्तर हृदय र बाहिर देखिएको मन्दिरको दुइटैको सम्मिश्रणबाटै राजतन्त्र फर्कन्छ कि भन्ने अनुमानले यो भ्रमण गरिबक्सेकै हो. तपाईँ राजा हुने बेला जनता देख्नु भएन, राजाबाट हट्ने बित्तिकै जनता देख्नुभयो, गोजीका पैसा खर्च गरेर बाँड्न हिँड्नुभयो, त्यो पनि बाँड्न पाउनु भएन है आफ्नो हातले बिचरा तपाईँ है. नेपालको पुरानो राजतान्त्रिक इतिहासबाट के बुझ्न सकिन्छ भने कहिले जनताले राजा देख्छ, कहिले राजाले जनता देख्छ. हिजो राजालाई जनताले देखेका थिए, आज राजाले जनता देख्दैछ. अब खर्चको कुरा तपाईँले जे गर्नुभएको छ, खर्च भन्ने कुरा यहाँ पैसा हुनेले गरेका छन्. अमेरिकामा छ भने तपाईँको सबै मानिसहरू काममा लाग्छन्, त्यहाँ भिआइपी पनि हुँदैन, भिभिआइपी पनि हुँदैन, जनसाधारण पनि हुँदैन र पैसाको आधारमा उनीहरू आआफ्नो काम सम्पन्न गर्छन्. तर नेपालमा पैसा हुनेलाई अमेरिका भन्दा पनि ठुलो राष्ट्र भएको हामीले बुझिबक्सेकै छौँ. त्यसैले समान काम समान अवसर समान किसिमको व्यवहार होस् भनेरै हामीले पूजा अर्चना र भैँसी पूजा पनि गरिबक्सेकै हो. तपाईँहरू जस्तो पत्रकारहरूका अगाडि हामीले वर्ष दिनमा एकचोटि भैँसी पूजा गरेको समाचार पनि प्रस्तुत गरिबक्सेकै छ. अब नेपालमा चुनाव हुँदैछ, तपाईँ पनि देश दौडामा निस्किनु भयो, चुनावमा उठ्ने हो तपाईँ यसपालि, उठ्दै हुनुहुन्छ, के गर्नुहुन्छ? जनताले चाहेको भन्यो भने कसलाई उठ्नबाट रोक्न सकिन्छ? जनताको चाहना ज्ञानेन्द्रको चाहना पनि त्यही हो, जनताले उठ्छ
जनताले सुत भन्यो हिजो गणतन्त्र आएपछि सुती बक्सेकै हो फेरि त अगौडै भन्छ दौडी बक्सिन्छ ज्ञानेन्द्र आफैमा केही हुँदा पनि होइन जनताले जे देख्छ त्यही भन्छ त्यो भनेपछि ज्ञानेन्द्रले गर्छ गरेको पनि छ ठिक छ जनताको चाहना मान्नु होला शुभकामना छ यहाँलाई जनताको चाहना जनताको चाहना गणतन्त्रमा पुरा हुन्छ भनेरै हामीले राजाको भन्दा पनि अहिले जनताकै तर्फबाट इलेक्सनमा जाने सोच बनाइ बक्सेकै हो ज्ञानेन्द्र शाहसँगको छोटो अन्तर्वार्ता थियो उहाँसँग कुराकानी रमाइलो रह्यो अब लक्ष्मणजी कस्तो लाग्यो पूर्व राजा ज्ञानेन्द्र पनि सँगै हुनुभयो आज एकदमै रमाइलो हो एक प्रकारले पक्षका पनि प्रतिपक्षका पनि होइन यहाँ चाहिँ नेताहरू र पूर्व राजा समेत एकै ठाउँ भएको हुँदाखेरि मलाई बडा आज आनन्द आइरहेको छ र यो दुइटैलाई एकै ठाउँ पाएर एउटा केही सुनौ कि जस्तो किनभने एउटा राजा गए अरू धेरै राजाहरू फेरि आए होइन यिनै राजाहरूले का पछाडि हामीहरू केही आशा गरेर बसिरहेका छौँ त्यही सन्दर्भमा एउटा पत्याउँदा पत्याउँदै भन्ने कविता म सुनाउँछु यिनीहरूले हामीलाई हाम्रो दुर्गतिको कारण पञ्चायती व्यवस्था हो भने पहिला यिनीहरूले हामीलाई हाम्रो दुर्गतिको कारण पञ्चायती व्यवस्था हो भने हामीले पत्यायौँ र पञ्चायतलाई ढाल्यौँ हेर्दा हेर्दै यिनीहरूले झ्यालबाट पञ्चहरू हुले र हामीलाई पार्टीको ढोकाबाट बाहिर निकाले यिनीहरूले हामीलाई हाम्रो सम्पूर्ण दुर्भाग्यको कारण राजतन्त्र हो भने पछि यिनीहरूले हामीलाई हाम्रो सम्पूर्ण दुर्भाग्यको कारण राजतन्त्र हो भने हामीले फेरि पत्यायौँ र राजतन्त्र विरुद्ध लड्यौँ हेर्दा हेर्दै यिनीहरू कहिले राजाको बाहुलीमा नाम चढाउन गए कहिले पालुमा दाम चढाउन गए यिनीहरूले संविधान सभा नयाँ नेपाल बनाउने कवि हो भने देशमा चमत्कार गर्ने जादुको छडी हो भने त्यो पनि हामीले मान्यौं र भोट हालेर यिनीहरूलाई नै छान्यौं हेर्दा हेर्दै यिनीहरूले संविधान सभालाई डान्स रेस्टुरेन्टमा ढाले र मातिएर नाङ्गा नाङ्गै नाच्न थाले यिनीहरूले हामीलाई धर्म भनेको अफिम हो भनेर पढाए यिनीहरूले हामीलाई धर्म भनेको अफिम हो भनेर पढाए हामीले पत्यायौँ र मन्दिरहरू भत्कायौँ पुरेतहरूका जनै चुडाल्यौँ र झाँक्रीका ढ्याङ्ग्राहरू फुटाल्यौँ ज्योतिषीहरूका घुँडा फुकाल्यौँ र पुजारीहरूका लगौटी उतार्यौँ हेर्दा हेर्दै हामीलाई मन्त्रदान गर्ने यी गुरुहरू हनुमान चालिसा पाठ गरेर मन्त्री हुने जपना गर्न थाले मसान बाबाहरूका खुट्टाको पानी अचाएर शक्ति हत्याउने सपना देख्न थाले हुँदा हुँदा यिनीहरू सत्ता आरोहणको लालसा भैँसीको पूजा गर्न थाले भैँसीको यिनीहरूले हामीलाई फिल्मले विकृति ल्याउँछ भन्दै सिनेमा हलमा आगो जस्न लगाए यिनीहरूले हामीलाई फिल्मले विकृति ल्याउँछ भन्दै सिनेमा हलमा आगो जस्न लगाए हामीले जोसेको आगो ननिप्दै यिनीहरू त राम्रा राम्रा फिलोइनहरू छानेर फिला जोडेर नाच्न पो थाले हाम्रो सिङ्गो जीवनलाई नरकतिर धकेलेर यिनीहरूले स्वर्ग भोगे नेपाल आमालाई ब्रह्मनाथमा सुताएर बाकसको चाबी खोसे र राष्ट्रिय ढुकुटी लुटे हामीलाई थाङ्नामा सुताए यिनीहरूले र पिसा फेरे हाम्रा सपनाहरूमाथि यसरी यिनीहरूले बारम्बार हामीलाई लत्याए हामीले यिनीहरूलाई बारम्बार पत्याए यिनीहरूलाई पत्याउँदा पत्याउँदै हाम्रा बराजुहरू भोकै मरे यिनीहरूलाई पत्याउँदा पत्याउँदै हाम्रा बराजुहरू भोकै मरे बाजे बजेहरू नाङ्गै मरे यिनीहरूको आश गर्दा गर्दै हाम्रा बाबु आमाहरू रोगै रोगले थला परे यिनै नेताहरूको अकर्मण्यताले हाम्रा कति भाइहरू विदेशी भूमिमा बन्धक भएर रोइरहेका भेटिए कति जिउँदै गाडिए कतिका घाँटी रेटिए कति हाम्रा छोरी चेलीहरू उतै बलात्कृत भए कति मारिए कति छोराहरूले घरको छाना टाल्न किडनी काटेर बेचे कति आमाहरूले भोकको ज्वाला सहन नसकेर नाबालक छोराछोरी सहित खोलामा हाम फालेर आत्महत्या गरे जति वर्ष यिनीहरूको पुच्छर ढुङ्ग्रामा हाले पनि सधैँ बाङ्गाको बाङ्गै हो जति वर्ष यिनीहरूको पुच्छर ढुङ्ग्रामा हाले पनि सधैँ बाङ्गाको बाङ्गै हो जति लुगा लगाइदिन खोजे पनि यिनीहरूको नियत सधैँ नाङ्गाको नाङ्गै हो अब त डर लाग्न थालेको छ अब त डर लाग्न थालेको छ यिनीहरूलाई पत्याउँदा पत्याउँदै कुन दिन कुन चाहिँ छिमेकीले हाम्रो थाक थलो नै कपलक्क खाने हो र यिनीहरू सहित हामी सबैलाई दास बनाएर दाम्लोले बाँडेर लाने हो
धेरै धन्यवाद यहाँले आफ्नो प्रस्तुति यहाँलाई देखाउनु भयो, सुनाउनु भयो, दर्शकले सुन्नु भयो. अब म एकैछिन अब श्रीकृष्ण शङ्करदेवसँग आउन चाहन्छु, म तपाईँतिर आउँछु. अब हामी लगभग अन्तिममा छौँ भनेर मलाई काममा खुसुको भन्नु सक्नु भएको छ उताबाट है. अब नचाहँदा नचाहिँ बिदा माग्नुपर्ने हुन्छ. जस्तो यहाँले क्यारिकेचर धेरै व्यक्तित्वको एकै ठाउँ भर्खरै हामीले हेर्नु दर्शकले हेर्नु हेरिसक्नु भएको छ. कति सहज अथवा चाहिँ के छ यो क्यारिकेचरभित्र बताउनुहोस् न. म त स्पष्ट रूपमा कलाकार भएर क्यारिकेचर गर्ने कलाकार भएर पनि के भन्छु भनेदेखि यो क्यारिकेचर भने आफैमा कठिन विधा हो र यसमा यदि 50% जति मिले मिले जस्तो गरी कटाउन सकिँदैन भने चाहिँ क्यारिकेचर कसैले नगरिदिनु राम्रो हुन्छ. किनभने त्यसमा चाहिँ जो पात्रको हामी क्यारिकेचर गर्दैछौँ ऊ पात्रलाई नै अझ बढी हामीले जोकको एउटा पात्र बनाएर उडाए जस्तो हुनसक्छ. र अर्को कुरा के पनि भन्न सक्छु भने मैले कुनै नेताहरूको विषयमा उनीहरूलाई उडाएर क्यारिकेचर गर्नुभन्दा पनि उनीहरूको कन्टेन्टलाई समाते भयो नि. जस्तो मैले क्यारिकेचर गर्छु भने प्रचण्डलाई मैले उडाउनु पर्ने, शेरबहादुरलाई उडाउनु पर्ने, माधव नेपाललाई उडाउनु पर्ने छैन. म त एउटा खास उनीहरूको आवाजको माध्यम मात्र भएको त्यो आवाजको माध्यमलाई समातेर अरू विषयवस्तु उठाइदिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ. तपाईँले आफै क्यारिकेचर गरिरहँदा आफूलाई पनि अलिकति सन्तुष्ट हुने हुन त तपाईँले गरेको सबै आफूलाई राम्रो लाग्छ र आम दर्शकले पनि रुचाउनु भएको अथवा राम्रो प्रतिक्रिया दिनुभएको व्यक्तित्व अब मलाई राम्रो लाग्ने र नलाग्ने भन्दा पनि आम दर्शकहरूले जहिले पनि क्यारिकेचर सुन्ने भनेको श्रवण गर्ने नै हो, श्रव्य नै हो. भिजुअलमा भने त अर्को नै लाग्ने हो, हात हल्लाउने हो, टाउको हल्लाउने हो, जुङ हाल्ने हो, बोराले अनुहार छोप्ने हो, च्यातेको मोजा लाउने हो, त्यो अभिनय हुन सक्ला. अब त्यसलाई कसरी विषय अब त्यो जाने होइन. तर कुरा के हो भने अझ अभिनय त्यो पनि होइन. अभिनय भने त विशुद्ध पहिला हामीले जस्तो तरिकाले आएका थिए स्रष्टा सर्जकले त्यो अनुसार हामीले गर्न पनि सकेका छैन. तर क्यारिकेचरकै सवालमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि क्यारिकेचर कुनै त्यो बहुलक्षी ढङ्गबाट प्रस्तुत भइहाल्ने चिज चाहिँ होइन. त्यसमा चाहिँ बडा सिन्सियर बडा गम्भीर भएर सोच्नुपर्छ भन्ने नै म एउटा पहिलादेखि नै क्यारिकेचर गर्दै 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 आएको कारणले मैले त पत्रकारहरूको धेरै क्यारिकेचर गरेँ. हेर्नुहोस् बिबिसीको अधिकांश पत्रकारको गरेँ, नेपालका अधिकांश पत्रकारहरूको गरेँ, वरिष्ठ पत्रकारहरू त्यहाँ आवाज मिलाउन सकिन्छ. त म त स्पष्ट छ क्यारिकेचर गर्ने कोही प्रोफेसनल आर्टिस्ट ऊ छ भने उसले बाराक ओबामाको समेत गर्न सकिन्छ. यदि बाराक ओबामाको क्यारिकेचर गर भनेर कसैले मलाई दियो भने मैले अहिले गर्ने नगर्ने आफ्नो ठाउँमा होला. तर यदि क्यारिकेचर गर्ने कलाकार हुने उसले गर्न सक्छ नि, उसलाई त्यो दैवी शक्ति दिएकै हुन्छ गर्नको लागि. त हुन्छ हुन्छ. अब हामी छुटिनु पर्ने हुन्छ. तपाईँ अब यतिखेर गर्न मन लागेको बिचमा हामीले गर्न पाएका छोटो क्यारिकेचर गरेर चाहिँ तपाईँ त्यही क्यारिकेचर पनि विदा गर्न चाहे आज चाहिँ अब क्यारिकेचर त अब धेरैको गरिएकै सवाल हो है. अब म एउटा विजय कुमार जसको आवाजबाट म नेपालको क्यारिकेचरको क्षेत्रमा अगाडि आएको छ. विजय कुमार उहाँले लक्ष्मणजी त्यही गराउनु जस्तो लाग्यो. विजय कुमार पाण्डेबाटै मैले सुरु गरेको हो. धेरै लामो राजनीतिपछि धेरै मानिसहरूसँग विचारहरू मन्थन गरियो, विश्लेषण गरियो. राजनीतिहरू राजनीतिमा लाग्नेहरूले राजनीतिक चरित्रमाथि कहिले आफू गम्भीर भएको आवाज जनता समक्ष दिन सकेनन्, कहिले भारत लागे, कहिले चाइना लागे. तर नेपालको राजनीतिक संक्रमणकाललाई सदाको लागि उनीहरूले लम्ब्याउने मात्रै कोसिस गरे. राजनीति गर्नेहरूले राजनीतिक अपराध मात्र गरिरहेका छैनन्, पाउने 3 करोड नेपाली जनताहरूको भविष्यलाई एउटा ठूलो खाल्डोमा लगेर पुरिदिएका छन्, चाकिदिएका छन्। यस्ता अपराधी राजनीतिज्ञहरूलाई नेपालीहरूले जबसम्म बढार्न सक्दैन तबसम्म हामीहरूले डिपी कोइरालादेखि मदन भण्डारीसम्मले नेपालको राजनीतिमा खेलेको योगदानको कदापि मूल्य उठाउन सक्दैनौँ. आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीहरूले यसै विषयमा डिपी कोइराला र मदन भण्डारीले राष्ट्रिय स्वाधीनताका लागि खेलेको लडाईँको मूल्य हामीहरूले कहिले प्राप्त गर्छौँ भन्ने सन्दर्भमा राजनीतिकभन्दा फरक धारका त्यस्ता व्यक्तित्वहरूसँगको विशेष अन्तर्क्रिया आजको कार्यक्रममा हामी प्रस्तुत गर्दछौँ. र अब यहाँ दुवैजनासँग म संयुक्त रूपमा बिदा माग्छु. यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई पनि समय दिनुभयो. हुन त अघि तपाईँले व्यस्तताको आफ्नो परिभाषा दिनुभएको थियो, त्यसमा पनि हामीलाई समय दिनुभयो र आम दर्शकहरूलाई पनि एउटा सन्देशात्मक ढङ्गबाट मनोरञ्जन दिनुभयो. यहाँहरू दुवैजना धन्यवाद संयुक्त रूपमा. धन्यवाद छ यहाँलाई. यहाँलाई मैले धन्यवाद दिएँ र आम दर्शकहरू हामी कुराकानी गरेका थियौँ आज श्रीकृष्ण सिंहखोडा, त्यसै गरी हामीले कुराकानी गर्यौँ लक्ष्मण गामनागीज्यूसँग. यो कुराकानी अहिले हिँडिसकिन्छ तर यस्ता कुराकानी सहित आज दिनभर हामी तपाईँसँगै रहनेछौँ. अहिलेलाई भने उहाँहरूलाई हामी विदा गर्छौँ र म पनि यहाँहरूलाई विदा माग्छु र नयाँ प्रस्तुति र नयाँ प्रस्तुतताका साथमा यहाँको साथमा हामी साथ दैसम्म रहिरहनेछौँ.